जनताले सुनाउने कसलाई? सुनाउने मान्छे र केही सुन्छ भनेर विश्वास गरेको मान्छे त्यो थियो, रवि लामछाने थियो। जब रवि लामछानेलाई त्यहाँ फुटबललाई गोल हाने जस्तो आउट गराएर यिनले पठाउँछन् भने अब सुनाउने कसलाई? तपाईँले सिंहदरबार भन्नुहुन्छ, जस्तो चाहिँ संसद भवन भन्नुहुन्छ, जस्तो ललिता निवास बल्बटार भन्नुहुन्छ, त्यो जनताको न्यायको निम्ति गरेको ठाउँ होइन। त्यहाँ घुसिया माफिया र चोर दलालहरू बस्ने र तिनीहरूको संरक्षण गर्ने एउटा संरक्षण कुटी भएको ठाउँ ठहर हामीले गरेका छौँ। रवि लामछाने जनताको नेतृत्व गर्न गएका थिए, देश र जनताको नेतृत्व गर्छु र देशलाई परिवर्तन गर्छु, मरेको कानुनलाई म बिउज्याउँछु भनेर उहाँ गृह मन्त्री जस्तो सम्माननीय मन्त्रालयको एउटा जिम्मेवारी लिएर उहाँले काम गरिरहनु भएको थियो, वफादार काम गरिरहनु भएको थियो। तर उनलाई गिराएर चाहिँ अहिले सडकमा पठाउने दुर्साहसी दलाल र नेता पुँजीवादका हिजो पनि खाइरहेका यी जुकाहरू थिए। हामीलाई अस्ट्रेलिया चाहिँदैन, हामीलाई अमेरिका चाहिँदैन, हामीलाई न्युजिल्यान्ड स्विजरल्यान्ड केही चाहिँदैन, हामीलाई नेपाल चाहिन्छ। तर न्युजिल्यान्ड अमेरिका र अस्ट्रेलियाको जस्तो सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, सुस्वास्थ्य र शिक्षा हुनुपर्छ भन्ने नागरिकहरूले घन्टे चिन्हमा छाप लगाएका थिए। निस्वार्थ हुन्, न तिनीहरूले मासुभात खाएका थिए, न त एक रुपियाँ पैसा पाएका थिए, पत्रकारमै जनताहरूले दिएका थिए। र पत्रकार मात्रै भएर तैँले देशको नेतृत्व गर्न सक्दैनस्, एकजना दुईजनालाई परिवर्तन गर्लास्, तर देश परिवर्तन गर्न त राजनीतिमा आउनुपर्छ भनेर ल्याउने जनता हुन्। उनलाई सरकारमा संलग्न गर्ने यिनै षड्यन्त्रकारी नेताहरूले हो। उहाँ म भन्छु कि अझै पनि म रवि लामछानेकै समर्थक हुँ, म पार्टीमा आबद्ध छुइनँ, तर पार्टीमा भोट हाल्नुपर्छ भन्ने व्यक्ति र हालेको पनि हो। मात्रै अब देशको नेतृत्व र केही हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ, केही गरिन्छ भने अब युवाबाट गरिन्छ, अर्काले गर्छ र हामी सुख हौँला भन्ने होइन, अब हामीले नै गर्नुपर्छ भन्ने लागत हामीले सोच्नुपर्ने आवश्यकता अहिले भयो। हजार क्विन्टल फोहोर निकाल्न नसके फोरमको डङ्गुरमा पसेपछि हजारै क्विन्टल ननिकाले पनि पाँच क्विन्टल भए पनि निकाल्न सक्ने लागत रहेका तागतिला व्यक्तिहरू चाहिँ हामीले पठायौँ भन्ने हामीलाई गर्व थियो, र उहाँ गृहमन्त्री हुँदै गर्दा पनि हामीलाई गर्व लागेको थियो। www.fewatimes.com नमस्कार। नमस्कार, धन्यवाद सर। तपाईँको परिचय लगायत तपाईँको। म चाहिँ उद्धव बस्नेत। हामी एउटा सामाजिक संस्थामै आबद्ध छौँ, जस्तो हामी सोमहरू, हाम्रो चाहिँ एउटा संस्था भन्दा पनि हामी चाहिँ जहाँ देशलाई आवश्यक पर्छ, जहाँ चाहिँ युवाहरूको खाँचो पर्छ, त्यहाँ चाहिँ हामी उभिने गर्दछौँ होइन। जहाँ अन्याय पर्छ त्यसको लागि चाहिँ हामी न्यायको एउटा आवाज बनेर चाहिँ हामी जुनसुकै ठाउँमा नि हामी बोल्न सक्छौँ, र त्यो खालको लागत राख्ने युवाहरूमा हामी पर्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि हामीलाई संस्था र कुनै सङ्गठन पार्टी चाहिँदैन। हाम्रो पार्टी सङ्गठन जे जे भने देश छ, हामी देशका नागरिक हौँ, हामी यति राखेर चाहिँ हामी हिँडेका छौँ। हिजो सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्धमा जुन न्याय गरेको छ, आज युवाहरू चाहिँ त्यो न्याय उचित भएन, यो न्यायले चाहिँ न्यायले मरे जस्तो देखियो, यहाँ आएर संसद भवनलाई सुनाउन खोजिएको हो या रवि लामिछानेको न्यायको पक्षमा बुलन्द आवाज लिएर तपाईँहरू जस्ता युवा यहाँ आउनुभएको? यो न्यायको आवाजै हो, न्यायको आवाज बुलन्द पार्नको लागि हामी यहाँ आएको। हामीलाई जहाँसम्म लाग्छ कि अब सुन्ने ठाउँै कहीँ छैन। जनताले सुनाउने कसलाई? सुनाउने मान्छे र केही सुन्छ भनेर विश्वास गरेको मान्छे त्यो थियो, रवि लामछाने थियो। जब रवि लामछानेलाई त्यहाँ फुटबललाई गोल हाने जस्तो आउट गराएर यिनले पठाउँछन् भने अब सुनाउने कसलाई र कसलाई, कसको विश्वासमा हामीले चाहिँ गर्न सक्छौँ? र हामीलाई अब यसलाई सुनाएदेखि हाम्रो समस्याको समाधान हुन्छ भनेर हामी कहाँ ग्यारेन्टी गर्न सक्छौँ? र त्यो ठाउँ छैन। जस्तो तपाईँले सिंहदरबार भन्नुहुन्छ, जस्तो चाहिँ संसद भवन भन्नुहुन्छ, जस्तो ललिता निवास बल्बटार भन्नुहुन्छ, त्यो जनताको न्यायको निम्ति गरेको ठाउँ होइन। त्यहाँ घुसिया माफिया र चोर दलालहरू बस्ने र तिनीहरूको संरक्षण गर्ने एउटा संरक्षण कुटी भएको ठाउँ ठहर हामीले गरेका छौँ। जस्तो रवि लामछाने जनताको नेतृत्व गर्न गएका थिए, देश र जनताको नेतृत्व गर्छु र देशलाई परिवर्तन गर्छु, मरेको कानुनलाई म बिउज्याउँछु भनेर उहाँ गृह मन्त्री जस्तो सम्माननीय मन्त्रालयको एउटा जिम्मेवारी लिएर उहाँले काम गरिरहनु भएको थियो, वफादार काम गरिरहनु भएको थियो। तर उनलाई गिराएर चाहिँ अहिले सडकमा
पठाउने दुर्शासित दलाल र नेता पुँजीवादका हिजो पनि खाइरहेका यी जुकाहरू थिए र आज पनि ती जुकाहरूले ती जनताले चुनिएर पठाएका र जनताको कुरा सुन्ने र जनतालाई जनताको एउटा न्याय दिन सक्ने व्यक्तिलाई चाहिँ आज गोला हानेर पठाएका छन् र उहाँको अन्यायको विरुद्ध अहिले जनताहरू चाहिँ हामी सडकमा उत्रिएका छौँ र हिजो उहाँलाई यस्तै अन्याय पटक पटक गरिरहेको राज्यले हामीले महसुस गरेका छौँ, आम नागरिकले महसुस गरेका छन् र त्यसको पुरस्कार स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा छाप लगाएर जनताले पठाएका हुन्। निस्वार्थ भावनाले र यो देश बन्नुपर्छ, यो देश हामीलाई अस्ट्रेलिया चाहिँदैन, हामीलाई अमेरिका चाहिँदैन, हामीलाई न्युजिल्यान्ड स्विजरल्यान्ड केही चाहिँदैन, हामीलाई नेपाल चाहिन्छ। तर न्युजिल्यान्ड अमेरिका र अस्ट्रेलियाको जस्तो सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, सुस्वास्थ्य र शिक्षा हुनुपर्छ भन्ने नागरिकहरूले घन्टी चिन्हमा छाप लगाएका थिए। निस्वार्थ हुन्, न तिनीहरूले मासुभात खाएका थिए, न त एक रुपियाँ पैसा पाएका थिए। र त्यो न्यायको विरुद्ध हिजो रवि लाम्छानेलाई पुरा सैनिकको हत्याको केस झुटो गर्दै उहाँलाई मुद्दा लगाइयो र त्यो झुटो साबित जनताले गराएका थिए। एक लौटी तपाईँ हामीले देखेका थियौँ, राज्यका सम्पूर्ण षड्यन्त्रहरू रचिए र उनलाई जेलमा कैदी बनाएर राख्न खोजियो, तर त्यो असफल जनताले गराएका थिए र उनलाई त्यहाँबाट निकालेर पत्रकारमै जनताहरूले दिएका थिए र पत्रकार मात्रै भएर तैँले देशको नेतृत्व गर्न सक्दैनस्, एकजना दुईजनालाई परिवर्तन गर्लास् तर देश परिवर्तन गर्न त राजनीतिमा आउनुपर्छ भनेर ल्याउने जनता हुन्। र तिनै जनताले हालेको भोटको आज दुरुपयोग भएको छ। त्यहाँ एकजनाको चाहिँ हामीले यसरी लिन सक्छौँ, जस्तै तपाईँलाई पुडा सैनिकको हत्याको प्रकरणमा जसरी उहाँलाई 9 दिन राख्दाखेरि एउटा विशाल सागर नै उहाँको पक्षमा बसेको थियो, त्यतिखेर पनि त उहाँ नेपाली नागरिककै आधारमा कानुनमा टेकेर उहाँलाई कारवाही गरिएको थियो भने विदेशी नागरिक हो, उहाँ स्वदेशी नागरिक भइसक्नु भएको छैन अथवा स्वदेशी नागरिक पूर्णता प्राप्त गरिसक्नु भएको छैन भन्ने चाहिँ त्यतिखेर त्यो अदालतबाट किन ठहर गरिएन, किन आज गृहमन्त्री भइसकेपछि त्यो काम गरियो, के भन्नुहुन्छ? यो भनेको सर मलाई सोध्ने प्रश्न हो जस्तो लाग्दैन, यो साह्रैले बुझेको प्रश्न छ। अहिले जस्तो 3 क्लासमा पढ्ने भाइले देशको माया गर्छ र जनताको माया गर्छ, भोलि चाहिँ म देशमै बसेर केही गर्छु भनेर देशप्रतिको भावना देखाउने व्यक्तिलाई थाहा भएकै कुरा हुन्। यो जसलाई थाहा छ यो एउटा षड्यन्त्र हो, षड्यन्त्र हो, यो चाहिँ उदारले एउटा गरी खाने बाटो राजनीतिलाई बनाएका थिए, त्यस्ता व्यक्तिहरूको यो जाल झेल हो। जस्तो एउटा उदाहरणको लागि यहाँ के मात्रै के लिन सकिन्छ भनेदेखि रवि लाम्छानेले भनेका थिए म गृहमन्त्री भएपछि एक एक घुसिया र एक एक भ्रष्टाचारको छानबिन गर्छु र भ्रष्टाचारीहरूलाई म मेरो बाउ होसमा छोड्दिनँ, लगेर कानुनको कठागारमा एउटा सामान्य किसान परिवारको व्यक्तिलाई लाग्ने कानुन त्यो ठुलो बिल्डिङ र बङ्गलावाला करोड अरबपति भएको मान्छेलाई नै लाग्नुपर्छ भनेर उहाँ हिँड्नुभयो र त्यसको डरले गर्दा पनि अहिले कामेर त्यो षड्यन्त्र भएको मलाई लाग्छ। जस्तो मलाई के लाग्छ भने उहाँलाई जनताले ठुलो विश्वास गरेर 3 महिना नपुग्दै उहाँलाई गृहमन्त्री जस्तो पदमा पुर्याउनको लागि सपोर्ट जनताले गरेका हुन्। त्यो उहाँको धेरै वर्ष अगाडि 12 वर्ष 20 वर्ष 30 वर्ष राजनीतिमा बिताएका व्यक्तिहरूको पार्टीभन्दा उहाँको पार्टीलाई जनताले विश्वास गरेका छन् र गरेर उहाँलाई त्यो ठाउँमा पुर्याए र आज गृहमन्त्री हुन सक्ने उहाँको तागत भयो, त्यो तागत दिएर जनताले पठाए र आज के भयो भनेदेखि उनलाई सरकारमा संलग्न गर्ने यिनै षड्यन्त्रकारी नेताहरूले हो। उहाँ म भन्छु कि अझै पनि म रवि लाम्छानेकै समर्थक हुँ, म पार्टीमा आबद्ध छुइनँ तर पार्टीमा भोट हाल्नुपर्छ भन्ने व्यक्ति र हालेको पनि हो, हामीले हालेका हौँ। जस्तो मेरो सोलुखुम्बु घर छ, सोलुखुम्बुमै मैले मेरा उम्मेदवारहरू त्यहाँ कोही उठेनन्, पुरानै पार्टीबाट उठे र तर पनि हामीले समानुपातिकमा भोट घन्टीलाई हाल्नुपर्छ भन्ने व्यक्ति मै हो, म मिडियाबाटै भन्छु र हामीले भन्यौँ र घरमै फोन गरेर पनि मैले भने घन्टीलाई भोट हाल्नु समानुपातिकमा, उम्मेदवार त हाम्रो प्रत्यक्ष रूपमा छैनन् प्रदेशमा छैनन् तर घन्टीलाई हाल्नुहोस्, त्यो भनेको देश राज्यको भोट हो, रवि लाम्छानेको भोट हो, मैले त्यसरी पनि भने। र जस्तो अहिले म काठमाडौँको क्षेत्र नम्बर 2 बसाइ छ मेरो र त्यहाँ मैले सोभिता गौतमले चिन्नु पनि हुन्छ सायद, उहाँलाई सघाउनको लागि हामीले दिनरात
मेहनत र हामीले त्यो बुझायौ र त्यस उहाँले सफलता पनि गर्नुभयो हामीलाई विश्वास छ मात्रै अब देशको नेतृत्व र केही हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ केही गरिन्छ भने अब युवाबाट गरिन्छ अर्काले गर्छ र हामी सुख होला भन्ने होइन अब हामीले नै गर्नुपर्छ भन्ने लागत हामीले सोच्नुपर्ने आवश्यकता अहिले भयो र त्यस्ता व्यक्तिहरूलाई हामीले सघाएर त्यो सदनसम्म पुर्याउँदा हामीलाई अलिकति केही नभए फोहोरको डङ्गुर धेरै छ त्यो डङ्गुरलाई सिध्याउनको लागि केही टाइम लाग्छ समय लाग्छ एकैछिनमा हामीले केही पनि गर्न सक्दैनौँ पाकेको भात त एक मिनटमा खान सकिँदैन बिस्तारो आरामले खाँदै गर्नुपर्छ भने यो त देश चलाउने कुरा हो यो जनताले बुझ्नु पनि पर्छ र उनलाई गृहमन्त्री कसरी दिए जस्तो मलाई महसुस अहिले लाग्छ भने यिनीहरूले गृहमन्त्री रवि लाम्छानेलाई दिनुको कारण यही फन्डामा फसाउनको लागि दिएका हुन् अहिले हामीलाई पहिला पनि थाहा थियो जस्तो म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र रवि लाम्छानेप्रति आस्था राख्ने व्यक्ति हुँ र विचारको जे भए पनि त्यसले गर्दाखेरि मलाई लाग्थ्यो कि मैले सोलुखुम्बुमा गएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम उच्चारण गर्न सकूँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँका युवाहरूलाई गुलन्द गर्न सकूँ भन्ने मलाई त्यो लाग्थ्यो जब रवि लाम्छानेले पार्टी दर्ता गरेर लाग्नुभयो नजित्दैखेरि मलाई त्यो मैले त्यो एक किसिमको त्यो सोचेको थिएँ र हामीले अहिले जिताएका 14 सांसदहरू हाम्रा प्रत्यक्ष रूपमै छन् 7 र उहाँहरूलाई जिताउँदै गर्दा हामीलाई धेरै हौसला थियो र अब देशमा केही नभए पनि 1,000 क्विन्टल फोहोर निकाल्न नसके फोहोरको डङ्गुरमा पसेपछि 1,000 क्विन्टल ननिकाले पनि 5 क्विन्टल भए पनि निकाल्न सक्ने लागत राखेका तागतिला व्यक्तिहरू चाहिँ हामीले पठायौँ भन्ने हामीलाई गर्व थियो र उहाँ गृहमन्त्री हुँदै गर्दा पनि हामीलाई गर्व लागेको थियो तर जे हिजो निर्णय भयो त्यसले गर्दा हामी मात्रै नभएर हिजो भोट हाल्ने आम सर्वसाधारण जनताहरू र भोलि भोट हाल्छु भन्ने जनताहरूलाई मनमा भिजेको छ र यसको अब न्याय खोज्दा अब कहीँ भेटिँदैन हामीलाई थाहा छ हिजो ठुल्ठुला आन्दोलन र ठुल्ठुला विद्रोहीहरू भए विद्रोहीबाट एक एकवटा प्राप्ति देशले गरेकै छ यो पनि एउटा झिल्को विद्रोह हो अब हामी भन्छौँ अब रवि लाम्छाने जस्ता व्यक्तिहरूलाई ठाउँ दिँदैन भने दिन्छ कस्तोलाई अब त्यसको ठाउँ हामी हेर्न जान्छौँ हामी भन्छौँ अब चुनावमा भोट हाल्दैनौँ यो जनताले बहिष्कार गर्नुपर्छ के को लागि हामीले भोट हाल्ने अब प्रश्न उठाउन आम जनताहरूलाई एउटा ऊ मिलेको छ र अब जनताले चुनाव आउँदाखेरि एकजनाले पनि सहभागी हुनु भएन र सबैले भोट बहिष्कार गर्नुपर्छ मलाई त्यो लाग्छ धन्यवाद www.fairwartimes.com